शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार, समुन्नत र समृद्ध रामेछाप निर्माणको आधार। यो 11औं नगरसभाले रामेछापलाई समृद्ध बनाउनका लागि परिकल्पना गरेको यो नारा, यसलाई हामीले सफलतामा रूपान्तरण गर्ने अभियानमा अब हामी जाँदैछौँ। त्यसै सन्दर्भमा रामेछाप नगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि यही नारालाई आत्मसात गर्दै वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्न लागेको छ र हामी आज 11औं नगरसभाको विधिवत कार्यक्रममा यहाँ प्रवेश गरेका छौँ र हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। म आजको यस सम्मानित नगरसभाको यो अवसरमा पानसमा दीप प्रज्वलन गरी नगरको यो हाम्रो 11औं नगरसभालाई विधिवत रूपमा शुभारम्भ भएको घोषणा गरिदिनु हुन म रामेछाप नगरपालिकाका प्रमुख एवं 11औं नगरसभाका सभा अध्यक्ष श्रद्धेय लगश्री न्यौपानेज्यूलाई सादर आग्रह गर्दछु। सभाका सचिवज्यू यो कार्यसूची प्रस्तुत गरिदिनमा अनुरोध गर्दछु। श्रद्धेय नगर प्रमुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको यस सम्मानित सभाका श्रद्धेय सभाध्यक्षज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित सभासदज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, जो पत्रकार मित्रहरू आज हाम्रो यहाँ नगरसभाको नीति कार्यक्रमबारे समाचार सङ्कलन र सम्प्रेषण गर्न उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अध्यक्षज्यूको आदेश अनुसार म आजको हाम्रो यस 11औं नगरसभाको कार्यसूची प्रस्तुत गर्न गइरहेको छु। आजको हाम्रो यस नगरसभामा कार्यसूची यस प्रकार रहेको छ। सर्वप्रथम आगामी आर्थिक वर्ष 79-80 को वार्षिक नीति र कार्यक्रम प्रस्तुत हुनेछ। यो प्रस्तुति श्रद्धेय उपप्रमुखज्यूबाट हुनेछ र त्यसै गरी रामेछाप नगरपालिकाको आर्थिक विधेयक 2079 प्रस्तुत हुने कार्यसूची रहेको छ। यो पनि श्रद्धेय उपप्रमुखज्यूबाट प्रस्तुत हुनेछ र त्यसै गरी अर्को कार्यसूचीको विषय रहेको छ रामेछाप नगरपालिकाको विनियोजन विधेयक 2079 प्रस्तुत गर्ने, यो पनि श्रद्धेय उपप्रमुखज्यूबाट प्रस्तुत हुनेछ। त्यसै गरी अर्को कार्यसूची रहेको छ रामेछाप नगरपालिकाको आर्थिक वर्ष 79-80 को समग्र बजेट, यो पनि श्रद्धेय उपप्रमुखज्यूबाट प्रस्तुत हुनेछ र त्यसै गरी न्यायिक समितिको प्रतिवेदन पनि श्रद्धेय उपप्रमुखबाट प्रस्तुत हुनेछ र त्यसै गरी विभिन्न समिति गठन तथा अनुमोदन सम्बन्धी प्रस्तावहरू रहेका छन्, यो श्रद्धेय नगर प्रमुखज्यूबाट प्रस्तुत हुनेछ र त्यसै गरी महालेखा परीक्षकको प्रतिवेदनलाई पनि यहाँ छलफलको लागि प्रस्तुत हुनेछ, यो श्रद्धेय नगर प्रमुखज्यूबाट प्रस्तुत हुने यहाँहरूलाई निवेदन गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार। आदरणीय उपस्थित हुनुभएका नगर सभासद साथीहरू, सचिवज्यू, पत्रकार मित्रहरू लगायत उपप्रमुखज्यू लगायत सम्पूर्ण साथीहरूमा म नयाँ निर्वाचन पछिको नयाँ नीति तथा कार्यक्रम प्रस्तुत गरिदिन, नीति तथा कार्यक्रम र बजेट सहित प्रस्तुत गरिदिन हुन माननीय नगर सभासद सदस्य एवं उपप्रमुख पाला कुमारी कार्कीज्यूलाई म अनुरोध गर्दछु। रामेछाप नगरपालिका प्रमुख एवं यस सभाका सभाध्यक्ष महोदय, सदस्य सचिव एवं सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, रामेछाप नगरपालिकाका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, यहाँहरू सम्पूर्णमा नमस्कार व्यक्त गर्दछु। पछिल्लो पटक नेपालको संविधान जारी भए पश्चात भर्खरै दोस्रो पटक स्थानीय तह सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र मर्यादित वातावरणमा सम्पन्न भएबाट यसले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको छ। जनचाहना अनुरूप नागरिकको घर दैलोमा सेवा प्रदान गर्ने आधार स्तम्भको रूपमा रहेको स्थानीय तहको निर्वाचनमा आम नागरिक, राजनीतिक दल र मतदाताहरू उत्साहका साथ सहभागी भएबाट नेपालको संविधान र राजनीतिक प्रणालीमा हामी सबैको साझा स्वामित्व स्थापित भए यसले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीको जगलाई अझ मजबुत बनाएको छ। नयाँ जनादेश सहित निर्धारित समयभित्रै स्थानीय तहको गठन भएसँगै
लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनमा आधारित भएर समाजवादप्रति प्रतिबद्ध रही दिगो शान्ति, सुशासन, विकास र समृद्धिको चाहना पुरा गर्ने दिशामा अग्रसर रहन थप सबल आधार प्राप्त भएको मैले महसुस गरेको छु। यस सुखद घडीमा सङ्घीयता कार्यान्वयन पश्चात रामेछाप नगरपालिकाको दोस्रो कार्यकालका लागि नवनिर्वाचित उपप्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 79-80को वार्षिक नीति कार्यक्रम तथा बजेट यस गरिमामय 11औं नगरसभामा पेश गर्न पाउँदा मलाई गर्वको अनुभूति भएको छ। यस अवसरमा म सर्वप्रथम नेपाल राष्ट्रको रक्षा र अग्रगमनका लागि 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षको विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विगतका यी सङ्घर्ष र आन्दोलनमा नेतृत्व प्रदान गर्नुहुने श्रद्धेय नेताहरूको योगदान हाम्रा लागि सदैव प्रेरणादायी भएको र ती सङ्घर्ष र आन्दोलनहरूमा आम नागरिकले पुर्याएको योगदानले हामीलाई सदैव कर्तव्य पथमा डोर्याइरहने भएकोले उहाँहरूप्रति म हार्दिकतापूर्वक उच्च सम्मान व्यक्त गर्दछु। 2 वर्षदेखि महामारीको रूपमा हाम्रो नगरपालिका लगायत विश्वभर फैलिएको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि सङ्घ, प्रदेश सरकार र यस नगरले चालेका कदम समेतको परिणामस्वरूप यसको असर हाल सामान्य हुँदै गइरहेको छ। यसबाट हामी सरकारवालाहरू सबैको प्रयासले यस्ता महामारीहरू विरुद्ध लड्न र त्यसबाट सृजित प्रतिकूल अवस्थाको सामना गर्न सकिन्छ भन्ने दृढ विश्वास जागेको छ। तसर्थ महामारीको यस अवधिमा कोभिड-19 को सङ्क्रमण नियन्त्रण, व्यवस्थापन र उपचारमा अग्रपङ्क्तिमा अहोरात्र खटिने चिकित्सक, नर्स लगायतका स्वास्थ्यकर्मी, सरसफाइकर्मी, राष्ट्रसेवक कर्मचारी, पूर्व जनप्रतिनिधि, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सम्बद्ध सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै यस महामारीबाट आफ्नो अमूल्य जीवन गुमाउनुहुने रामेछाप नगरवासी लगायत सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आफन्त तथा परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। सभाध्यक्ष महोदय, नेपाल सरकारले 2072 साल मङ्सिर 16 गते तत्कालीन रामेछाप, सुकाजो र उख्रेनी समेत 3 वटा गाविस मिलाएर घोषणा गरेको रामेछाप नगरपालिकामा नेपालमा शासन व्यवस्था भएको परिवर्तन र संहिताको कार्यान्वयनसँगै 2073 साल फागुन 22 गते पुनः साँगुटा, रामपुर, देउराली, हिमगङ्गा र गोठगाउँ समेत तत्कालीन 5 वटा गाविस थपी अहिलेको बृहत रामेछाप नगरपालिकाको निर्माण भएको छ। साबिकको रामेछाप गाविस क्षेत्रलाई 2 वटा ओडा र मा गाभिएर अन्य 7 वटा गाविसलाई 1-1 वटा गरी जम्मा 9 वटा ओडा रहेको रामेछाप नगरपालिका रामेछाप जिल्लाको 8 वटा पालिका मध्ये पूर्वी क्षेत्रमा पर्ने नगरपालिका हो। यस नगरपालिकाको पूर्वमा ओखलढुङ्गा जिल्ला लिखु नदी, पश्चिममा रामेछाप जिल्लाको मन्थली नगरपालिका, उत्तरमा रामेछापकै मन्थली नगरपालिका र लिखु तामाकोसी गाउँपालिका एवं दक्षिणमा सिन्धुली जिल्ला सुनकोशी नदी रहेको छ। जिल्लाकै सबैभन्दा होचो स्थान वडा नम्बर 5 को कोलन्जोर घाटदेखि सबैभन्दा अग्लो स्थान वडा नम्बर 1 को गोगने खराने सिरान रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 202.45 वर्ग किलोमिटर रहेको छ। रामेछाप नगरपालिकाको 9 वटा ओडा मध्ये जनसङ्ख्या र क्षेत्रको आधारमा सबैभन्दा ठुलो ओडा नम्बर 5 रामपुर र घरधुरी सङ्ख्याको आधारमा सबैभन्दा ठुलो ओडा नम्बर 4 हिमगङ्गा हो भने यी तीनै विषयमा सबैभन्दा सानो ओडा नम्बर 9 ल्याङल्याङ रहेको छ। खुला दिशामुक्त र पूर्ण खोपयुक्त नगर घोषणा भइरहेको रामेछाप नगरपालिका 2079 साल चैत मसान्तभित्र बालमैत्री घोषणाको तयारीमा रहेको छ। रामेछाप जिल्लामा सुक्खाग्रस्त क्षेत्रको रूपमा घोषणा गरिएका तत्कालीन 18 गाविस मध्ये यस नगरपालिकामा 4 वटा गाविस पर्दछ। रामेछाप नगरपालिकाले तयार गरेका नगर रणनीतिक योजना 2075 अनुसार 2495 पुरुष र 19,638 महिला सहित कुल 4123 जनसङ्ख्या रहेकोमा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार पुरुष 11,829 र महिला 13,288 गरी जम्मा 25,117 जनसङ्ख्या रहेको देखिन्छ। वैदेशिक रोजगारी र अध्ययन प्रयोजनको लागि युवाहरू मुलुक बाहिर रहेको कारण जनसङ्ख्यामा हेर्दा यस नगरपालिकामा नगर जाति पहिलो, क्षेत्री दोस्रो,
र नेवार जाति तेस्रो स्थानमा पर्दछ। तामाङ, ब्राह्मण र विभिन्न दलित जनजातिहरूको समेत बसोबास रहेको यस नगरपालिकामा सुनवार र आयु जातिका अल्पसङ्ख्यक समुदायका साथै सबैभन्दा कम वडा नम्बर 9 मा 3 घरवादी जातिको बसोबास रहेको छ। विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरूले मिश्रित बसोबास रहेको रामेछाप नगरपालिकामा पर्यटकीय क्षेत्रको रूपमा पुष्पलाल गङ्गालाल श्रेष्ठको जन्मस्थान भङ्गेरी, तारा खसे पोखरी, केवलेश्वर महादेव मन्दिर, डुकुरसिंह डाँडा, थानी डाँडा, भालुखोप भ्यू टावर, थरहरी डाँडा, कालिका निशान भगवती मन्दिर, भीमसेन थान ल्याङल्याङ, सोह्र भगवती तथा मनोकामना मन्दिर, हिमगङ्गा माने डाँडा, कालिका देवीस्थान, लोपोन्मुख आयु जातिको महाकाली देवी मन्दिर आदि रहेका छन्। प्राकृतिक रूपमा सुन्दर ठन्डा हावापानी, गाउँले परिवेश र सामाजिक, सांस्कृतिक, आर्थिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण एवं कृषि र पशु विकासको दृष्टिले प्रचुर सम्भावना बोकेको रामेछाप नगरपालिका रामेछाप जिल्लाको पुरानो सदरमुकामको रूपमा चिनिन्छ। नगरपालिका घोषणा हुँदाको अवस्थामा सदरमुकाम रामेछाप बजार र साङ्गटार बाहेक सबै ग्रामीण परिवेश भएको र सडक यातायात, खानेपानी, सञ्चार, विद्युत, बिजुली बत्ती, स्वास्थ्य सुविधा, पर्यटन पूर्वाधार, न्यूनतम पूर्वाधार तथा आधारभूत सुविधा समेत भएको र आन्तरिक स्रोत साधन न्यून भएको रामेछाप नगरपालिकामा मुलुकमा शासन व्यवस्था भएको परिवर्तन र संघीयताको कार्यान्वयनसँगै 2074 सालको स्थानीय तहको प्रथम निर्वाचन पश्चात लामो समयसम्मको जनप्रतिनिधिविहीन अवस्थाको अन्त्य भई पूर्वाधार विकास र सेवा प्रवाहमा सकारात्मक दिशातर्फ बामे सर्दै आइरहेको अवस्था छ। अघिल्लो 5 वर्ष अवधिमा नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूले रामेछाप नगरपालिकामा कार्यालयको प्रशासकीय भवन एवं सबै वडामा वडा कार्यालय भवन निर्माण र मर्मत समार गरी कार्यालय सञ्चालन र सेवा प्रवाह सधैँ सबै वडाका टोलसम्म कम्तीमा एम्बुलेन्स र दमकल पुग्ने गरी सडक सञ्जाल विस्तार, पर्यटन प्रवर्धनका लागि भालुखोप डाँडामा भ्यू टावर, डुकुरसिंह डाँडामा डान्सिङ गणेश निर्माण, ठाउँ ठाउँमा बुद्ध मूर्ति, विभिन्न देवी देवताका मन्दिर, प्रतीक्षालय र सामुदायिक भवनहरू निर्माण, बेवारिस असहाय, हिंसा पीडित र परिवारबाट अवहेलित व्यक्तिहरूको संरक्षण र पालन पोषणका लागि रामेछाप बजारमा सेफ हाउस निर्माण, खेलकुद क्षेत्रको विकास र प्रवर्धनका लागि हिलेपानी सुकाजरमा अत्याधुनिक कबड हल निर्माण र हरेक वडामा खेल मैदान व्यवस्थापन, सबै वडामा विद्युतीकरण, खानेपानी व्यवस्थापन, सबै नागरिकलाई स्वास्थ्य सुविधा पुर्याउने गरी स्वास्थ्य चौकी व्यवस्थापन, स्वास्थ्य चौकी नभएका वडामा सहरी स्वास्थ्य केन्द्र व्यवस्थापन, सञ्चालन एवं स्थापना, रामेछाप अस्पतालमा विशेषज्ञ सेवाको लागि एमडिजिपी डाक्टरको व्यवस्था र सहयोग तथा यातायात सेवा सञ्चालन नभएको अवस्थामा अशक्त बिरामीहरूको सेवाको लागि वडा नम्बर 1, 2 र 3 को लागि वडा नम्बर 1 गोठगाउँ, वडा नम्बर 4, 5 र 6 को लागि वडा नम्बर 5 रामपुर र वडा नम्बर 7, 8 र 9 को लागि रामेछाप नगरपालिकामा 24 घण्टा एम्बुलेन्स सेवा सञ्चालन, सबै शिक्षण संस्थाहरूको पूर्वाधार सुधार र शिक्षक दरबन्दी कम भएका विद्यालयहरूमा स्वयंसेवक शिक्षकको व्यवस्था गरी शैक्षिक गुणस्तरमा सुधार, व्यवसाय, कृषि र पशुपालनमा प्रोत्साहन तथा विभिन्न सिप तथा व्यवसायमूलक तालिम प्रदान गरी गरिबी निवारणमा सहयोग, भङ्गेरी च्यास्कु कोलन्जोर घाट, नगर गौरवको सडक योजनाका साथै रामेछाप बजारबाट सबै वडाको केन्द्रसम्म जोड्ने मुख्य सडकहरूको स्तरोन्नति, गिजनटार सिँचाइ कुलो निर्माण तथा अन्य सिँचाइ पूर्वाधारहरू निर्माण, कम्प्युटर बिलिङ सिस्टमबाट वडा कार्यालयमा समेत राजस्व सङ्कलनको व्यवस्था एवं प्रविधि मैत्री, सेवाग्राही मैत्री, कार्यालय व्यवस्थापन लगायतका नगरवासीहरूका सुख सुविधा र सेवा प्रवाहसँग जोडिएका विकास कार्यहरू गरी नगरपालिकाको न्यूनतम पूर्वाधार विकासमा उल्लेख्य योगदान पुर्याएको देखिन्छ। स्थानीयवासीका असीमित आवश्यकताहरूका बीच न्यून स्रोत साधनको उच्चतम प्रयोग गर्दै यस प्रकारको उल्लेखनीय एवं प्रशंसनीय कार्यको थालनी गर्ने रामेछाप नगरपालिकाका निवर्तमान नगर प्रमुख श्रद्धेय नरबहादुर थापा मगर, उपप्रमुख सृजना खड्का र सम्पूर्ण जनप्रतिनिधि प्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। सभाध्यक्ष महोदय, अब म रामेछाप नगरपालिकाको सम्मानित 11औं नगरसभामा यस नगरले लिएको लक्ष्य शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछापको निर्माणको आधारलाई आत्मसात गर्दै आम नगरवासीको सुख सुविधा र नगरको समृद्धिका लागि चालु आर्थिक वर्ष 78-79 को हालसम्मको संक्षिप्त प्रगति एवं आगामी आर्थिक वर्ष 79-80 को आर्थिक नीति कार्यक्रम तथा बजेट पेश गर्न
अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 78-79 रामेछाप नगरपालिकामा दैनिक प्रशासन सञ्चालन एवं सेवा प्रवाहका लागि चालु खर्चतर्फ रु 41,74,74,652 रुपियाँ पैसा 22 र विकास निर्माण कार्य एवं विषयगत शाखा कार्यक्रमहरू सञ्चालनका लागि पुँजीगत खर्चतर्फ 27,58,73,090 रुपियाँ 19 पैसा समेत कुल रु 69,35,47,742 रुपियाँ 41 पैसा रकम विनियोजन भएकोमा हालसम्म चालुतर्फ रु 31,29,29,646 रुपियाँ 65 पैसा र पुँजीगत खर्चतर्फ 16,64,64,507 रुपियाँ 21 पैसा समेत कुल रु 47,43,94,153 रुपियाँ 96 पैसा अर्थात् कुल विनियोजन बजेट मध्ये 68.97% रकम खर्च भएको छ। यो वर्ष ठुला पूर्वाधारतर्फका भालुखोप भ्यू टावर निर्माण कार्य वडा नम्बर 6, 7 र 3 को कार्यालय भवनको निर्माण कार्य एवं नगर गौरवको योजनाको रूपमा रहेको च्यास्कु रामपुर कोलन्जोर सडक विस्तार तथा स्तरोन्नति, गोगनी डाँडा चण्डी डाँडा सडक स्तरोन्नति र माने डाँडा राताटार हरदिनी सडक निर्माणमा विनियोजन रकम बमोजिमको निर्माण कार्य सम्पन्न भइसकेको छ भने वडा नम्बर 7 सुकाजोर कबड हल निर्माण, चण्डी डाँडा बाँकीमेरी थाक्ले डाँडा सडक स्तरोन्नति, वडा नम्बर 8 को ल्यान्डफिल साइट निर्माण एवं रामेछाप नगरपालिकाको नगरसभाबाट प्रस्तावित एवं 10औं नगरसभाबाट संशोधित वडा स्तरका तथा नगर स्तरका सबै प्राय योजना र कार्यक्रमहरू सम्पन्न हुने अवस्थामा पुगेका छन्। कृषि, पशु, स्वास्थ्य, शिक्षा, महिला बालबालिका तथा सामाजिक विकास सहकारी तथा उद्योग प्रवर्धन शाखा एवं प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू सन्तोषजनक रूपमा सञ्चालन भएको र नगरका एवं वडा कार्यालयहरूबाट हुने सेवा प्रवाह समेत चुस्त दुरुस्त सेवाग्राही मैत्री पारदर्शी एवं नियमित रूपमा हुँदै आएको अवस्था छ। यसरी समग्रमा हेर्दा रामेछाप नगरपालिकाको चालु आर्थिक वर्ष 78-79 को हालसम्मको भौतिक एवं वित्तीय प्रगति लक्ष्य अनुसार सन्तोषजनक नै देखिन्छ। सभाध्यक्ष महोदय, अब म रामेछाप नगरपालिकाको आगामी आर्थिक वर्ष 79-80 को वार्षिक नीति कार्यक्रम तथा बजेट तर्जुमाका लागि नेपालको संविधान दिगो विकासमा लक्ष्य 15औं आवधिक योजना स्थानीय सरकार सञ्चालन ऐन 2074, रामेछाप नगरपालिकाको बजेट तर्जुमा दिग्दर्शन 2074, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ मार्गदर्शन र प्राथमिकताहरू, रामेछाप नगरपालिकाको 5 वर्षे रणनीतिक योजना एवं स्थानीय आवश्यकता र प्राथमिकताको आधारमा देय अनुसारका विषयहरूमा समेट्ने गरी वार्षिक नीति कार्यक्रम तथा बजेटको प्राथमिकीकरण गरेको छु। स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिता अभिवृद्धि गर्ने, उत्पादनमूलक र छिटो प्रतिफल दिने, विपद व्यवस्थापन र वातावरण संरक्षणमा योगदान पुर्याउने, आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, लैङ्गिक समानता सामाजिक समावेशीकरणमा अभिवृद्धि हुने, सेवा प्रवाह र संस्थागत विकास सुशासन योगदान पुर्याउने, स्थायी राजस्व परिचालनमा प्रत्यक्ष योगदान पुर्याउने, नगरवासी विपद तथा जलवायु परिवर्तनमा उत्थानशील बनाउने, अधुरो तथा क्रमागत योजनाहरूको लक्ष्य प्राप्ति हुने, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै नगरवासीहरूको व्यापक सहभागितामा निर्णय गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण र स्थायी स्रोत साधनको अधिकतम परिचालन मार्फत नगरवासीको जीवनस्तरलाई स्वस्थ एवं समृद्ध उन्मुख गराउने र नगरपालिका क्षेत्रभित्र विकासका बहुपक्षीय आयामहरूको समन्वय र सन्तुलित परिचालन मार्फत विकसित नगरपालिकाको निर्माण गर्ने लक्ष्य तथा स्थानीय तहमा नै सबै सरकारी सेवाको उपलब्ध एवं शीघ्र निष्पक्ष न्याय सम्पादन गराउने उद्देश्यका साथ तयार गरिएको उल्लेखित वार्षिक नीति कार्यक्रम तथा बजेटबाट
देहाय बमोजिमको उपलब्धि हासिल हुने अपेक्षा लिएको छ। नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात नगरपालिकाको विकास निर्माणका गतिविधिहरू गुणस्तरीय, दिगो र सन्तुलित रूपमा अगाडि बढी जनताले प्रत्यक्ष रूपमा सोको प्रतिफल प्राप्त गर्ने, विकास निर्माणका कार्यक्रमहरू सञ्चालनमा जनसहभागिता, अपनत्व र पारदर्शिता अभिवृद्धि हुने, स्थानीय स्तरमा नै आधारभूत सरकारी सेवाहरू उपलब्ध हुने, नतिजामूलक र दिगो विकासको लक्ष्य प्राप्ति हुने, सङ्कटको अवस्थामा नगरवासीहरूलाई अभिभावकको भूमिका प्रदान हुने। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 79-80 को लागि रामेछाप नगरपालिकाका समग्र नीतिहरू तयार गर्दा राष्ट्रिय विकास लक्ष्य तथा नीति र प्रदेश सरकारका नीतिसँग सामञ्जस्यता हुने एवं नेपाल सरकारले लिएको राष्ट्रिय लक्ष्य प्राप्तिमा सघाउ पुग्ने गरी योजना तथा कार्यक्रमहरू सञ्चालन गर्न सङ्घ, प्रदेश र स्थानीय तहको लक्ष्य, उद्देश्य र प्राथमिकतालाई आत्मसात गर्दै रामेछाप नगरपालिकाको प्रथम नगरसभाले तयार गरेको दूरदृष्टि कृषि, पर्यटन, सडक, खानेपानी हाम्रो पूर्वाधार, रामेछाप नगर विकासको दिगो आधारलाई स्थानीय भूगोल र विकास सम्भावनाका आधारमा समसामयिक परिवर्तन गरी रामेछाप नगरपालिकाको अबको दीर्घकालीन लक्ष्य शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछाप निर्माणको आधारलाई दूरदृष्टि मानि सोही अनुसार क्रमशः लक्ष्य पुरा गर्दै जाने गरी देहाय बमोजिमको दूरदृष्टि लक्ष्य र नीतिहरू तय गरिएको छ। दूरदृष्टि समुन्नत समृद्ध रामेछाप नगर ध्येय स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधारको क्षेत्रमा गुणात्मक विकास गर्दै समुन्नत समृद्ध रामेछाप नगर निर्माणको आधार तय गर्ने। नीतिहरू, समष्टिगत नीतिहरू, रामेछाप नगरपालिकाको विगतमा तय गरेको गुरु योजनाको पुनरावलोकन गरी स्पष्ट दूरदृष्टिका साथै आगामी 5 वर्षभित्र सबै नगरवासीहरूलाई स्वच्छ तथा सफा खानेपानी व्यवस्थापनका लागि एक घर एक धारा कार्यक्रम साथै नगरपालिकाको सदरमुकाम रामेछाप बजारदेखि हरेक ओडाको केन्द्र जोड्ने मुख्य सडकको स्तरोन्नति र कालोपत्रे गर्ने, सबै ओडाका बस्तीहरूमा बिजुली बत्ती, इन्टरनेट र अन्य सञ्चार सुविधाको पहुँच एवं भरपर्दो र दिगो स्वास्थ्य उपचारको लागि दक्ष चिकित्सक सहितको जनशक्ति र स्वास्थ्य पूर्वाधार एवं गुणस्तरीय शिक्षा लगायतका दीर्घकालीन लक्ष्य एवं उद्देश्यको परिपूर्ति हुने गरी योजना र विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटकको रहर, फुलै फुलको सहर, रामेछाप बजारलाई आधुनिक सहरको रूपमा विकास गरिनेछ। रामेछाप बजारलाई फुलै फुलको सहरको रूपमा विकास गरी सौन्दर्यकरण गरिनेछ। सेलेघाट साँगुटार सडकको निर्माण कार्य सम्पन्न भइसकेको छ। सडकको दायाँ बायाँ खाली जमिनमा फुलका बिरुवाहरू रोपिनेछ। रामेछापवासीको रहर, ऐतिहासिक नगर, रामेछाप बजारको ऐतिहासिक र परम्परागत महत्त्व जोगाउने सेलेघाट साँगुटार सडकलाई वैकल्पिक मार्गको व्यवस्थापन गरी बजार क्षेत्रमा परम्परागत शैलीमा सडक निर्माण गरिनेछ। स्वच्छ पिउने पानी, स्वस्थ जिन्दगानी, रामेछाप नगरपालिकाका अधिकांश क्षेत्रमा रहेको खानेपानीको समस्या समाधान गर्न लिफ्ट प्रविधि लगायत अन्य प्रविधिबाट स्वच्छ खानेपानीको प्रबन्ध गरिनेछ। साथै मुहान, कुवा, पोखरीको संरक्षण गरिनेछ। सिँचाइ सुविधा गरागरा रामेछाप नगर हराभरा बनाउनको लागि सिँचाइको सुविधा नपुगेको जमिनमा सिँचाइको व्यवस्था गरिनेछ। सिँचाइको अभावमा जग्गा बाँझो रहने अवस्थाको अन्त्य गरिनेछ। ज्येष्ठ नागरिक समाजको आधार, घर घरमै स्वास्थ्य परीक्षण र उपचार, ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम मार्फत 68 वर्ष माथिको ज्येष्ठ नागरिकहरूको घर घरमा स्वास्थ्य परीक्षण गरी आवश्यक स्वास्थ्य परामर्श प्रदान गरिनेछ। महिलासँग उपमेयर कार्यक्रम मार्फत महिलाहरूलाई सिपमूलक तथा आय आर्जन कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूमा देखिने पाठेघरको क्यान्सर, स्तन क्यान्सर लगायतका स्वास्थ्य समस्याको बेलैमा पहिचान गरी स्वास्थ्य उपचारको व्यवस्था मिलाउन महिला स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। अन्य निकायसँगको समन्वय र सहकार्यमा निःशुल्क मृगौला परीक्षण शिविर र मुटुरोग परीक्षण शिविर सञ्चालन गरिनेछ। रामेछाप नगरपालिकाको मुख्य पेसा पशुपालन र कृषि रहेको अवस्थालाई मध्यनजर गर्दै पशु बिमा कार्यालय विस्तार गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाले कुनै व्यवसाय गर्न चाहेमा प्रोत्साहन स्वरूप अनुदान रकमको व्यवस्थाका साथै
युवाहरूको रोजगारको लागि वैदेशिक रोजगारी लक्षित तथा स्वरोजगारमूलक सिप विकास तालिम सञ्चालन गरिनेछ। लक्षित समुदायको उत्थानको लागि पेसाको आधुनिकीकरण प्रविधि हस्तान्तरण गरिनेछ। दलित, मगर तथा अन्य समुदायको लागि पञ्चेबाजाको तालिम तथा पञ्चेबाजा सामग्री उपलब्ध गराइनेछ। यसको लागि इच्छुक समूह बनाई तालिम र खाद्य सामग्री उपलब्ध गराइनेछ, वाद्य सामग्री उपलब्ध गराइनेछ। रामेछाप नगर क्षेत्रमा रहेको MBBS चिकित्सक, इन्जिनियर एवं कृषि र पशु विकास क्षेत्रको विज्ञको अभावलाई परिपूर्ति गर्न सम्बन्धित विषयको स्नातक अध्ययन गर्न एक जनालाई छात्रवृत्ति उपलब्ध गराइनेछ। यस्तो छात्रवृत्ति प्राप्त गर्ने व्यक्तिबाट 2 वर्षसम्म नगर क्षेत्रमा स्वयंसेवकको रूपमा काम लगाउने व्यवस्था मिलाइनेछ। कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गरिने, कृषि तथा पशुपालन क्षेत्रमा देखिएको समस्या तत्काल समाधान गर्न विज्ञ सहितको टोली तत्काल प्रभावित क्षेत्रमा पुग्न तथा कृषि तथा पशु उत्पादनको बजार पहुँचलाई सहज बनाउन र सहुलियत भाडामा ढुवानी व्यवस्था गर्नको लागि नगर क्षेत्रमा कृषि एम्बुलेन्सको व्यवस्था गरिनेछ। स्वच्छ र स्वास्थ्य शान्त र शीतल आवासद्वारा पर्यटकलाई आकर्षण गर्न पर्यटकीय र होटल रिसोर्ट खोल्नेलाई आवश्यक सहजीकरण र प्रोत्साहन गरिनेछ। नगर क्षेत्रमा तारे होटल र रिसोर्ट खोलेमा खानेपानीको अभाव नहुने व्यवस्था मिलाइनेछ। साथै पूर्वाधार निर्माणमा सहजीकरण गरिनेछ। उज्यालो नगर, सुरक्षित सहर, रात्रिकालीन समयमा नागरिकहरूको सुरक्षा र व्यवसायको सुरक्षामा ध्यान दिई सहरीकरण उन्मुख रामेछाप, साँगुटा लगायतका बजार क्षेत्रमा सौर्य सडक, बत्ती एवं CCTV जडानको लागि आवश्यक पहल गरिनेछ। स्थानीय सरकारको अपरिहार्यता, उत्तरदायित्व र पारदर्शिता, स्थानीय सरकारलाई जनताप्रति उत्तरदायी बनाउन र जनता नजिकको सरकारको स्थिति उपस्थित जनाउन रामेछाप नगरपालिकाको सेवा प्रवाहलाई उत्तरदायी र पारदर्शी बनाई नागरिकलाई सुशासनको प्रत्यक्ष अनुभूति गराइनेछ। नगरपालिका तथा वडा कार्यालयबाट प्रवाह हुने सेवालाई सूचना प्रविधिसँग आबद्ध गरिनेछ। यस रामेछाप नगरपालिकामा बहुसङ्ख्यक रूपमा रहेको तामाङ समुदायको वेशभूषा संस्कृति संरक्षण र सम्वर्धन गरिनेछ। राष्ट्रकै अल्पसङ्ख्यक जातिको रूपमा रहेको हाइव जातिको वेशभूषा र संस्कृतिको संरक्षण र प्रवर्धन गरिनेछ। महँगो शुल्क तिर्ने क्षमता छैन हाम्रो, निजी भन्दा सामुदायिक विद्यालय राम्रो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारलाई उच्च प्राथमिकतामा राखिनेछ। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। स्वस्थ नागरिक, समृद्ध नगर, आधारभूत सेवाको रूपमा रहेको स्वास्थ्य सेवा नागरिकको सहज पहुँच पुर्याइनेछ। नगरपालिका क्षेत्रमा रहेका स्वास्थ्य संस्थाको स्तरोन्नति, क्षमता वृद्धि र संस्थागत विकास गरिनेछ। दिगो पूर्वाधार, समृद्धि नगरको आधार। पूर्वाधार निर्माणमा दिगो विकास सिद्धान्तलाई आत्मसात गरिनेछ। विकास योजनाका कार्यको गुणस्तर जाँच गर्न नगरपालिका गुणस्तर परीक्षण ल्याब स्थापना गरिनेछ। नगरपालिकाभित्र रहेका सार्वजनिक स्थल, जग्गा, जमिन, मठ, मन्दिर, गुम्बा लगायत सार्वजनिक सम्पत्तिको अभिलेख तयार गरी संरक्षण र सम्वर्धन गरिनेछ। नागरिकको स्वास्थ्य सेवामा पहुँच र सेवा सुनिश्चितताको लागि रामेछाप अस्पतालमा विभिन्न विषयका विशेषज्ञ चिकित्सकको व्यवस्था, सबै स्वास्थ्य संस्थाहरूमा ल्याब परीक्षणको व्यवस्था, क्षमता अभिवृद्धि र संस्थागत विकासका साथै नियमित रूपमा चिकित्सकीय सेवा उपलब्ध हुने गरी साँगुटा स्वास्थ्य चौकीको स्तरोन्नति गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन आवश्यक पहल गरिनेछ। नगरपालिकाभित्र निर्माण हुने संरचनालाई अपाङ्ग मैत्री बनाइनेछ। फरक क्षमता भएका व्यक्तिहरूको लागि क्षमता अनुसारको सिप तथा सामग्री हस्तान्तरण गरिनेछ। बालमैत्री स्थानीय शासनको अवलम्बन गरी बालबालिकाको सर्वपक्षीय विकास गरिनेछ। विषय क्षेत्रगत नीतिहरू, आर्थिक विकास नीति, कृषि विकास, खाद्यान्न बालीको बिउ उत्पादनको लागि कृषि समूह, सहकारी कृषि कम्पनी, फर्म मार्फत बिउ बैंक स्थापना र वितरणको व्यवस्था गरिनेछ। राष्ट्रिय नीति अनुरूप यस नगरपालिकामा रहेका किसानहरूको तथ्याङ्क सङ्कलन र सूचीकरण गरी परिचय पत्रको व्यवस्था मिलाइनेछ।
खाद्य तरकारी तथा फलफुल बाली उत्पादन वृद्धिको लागि सबै वडाहरूमा लामो माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। तरकारी तथा फलफुलको उत्पादन वृद्धि तथा परनिर्भरता न्यूनीकरणको लागि क्षेत्र विस्तार गरिनेछ। बेरोजगार तथा वैदेशिक रोजगारबाट आएका युवाहरूलाई लक्षित गरी फलफुल तथा तरकारी खेती आवश्यक अनुदान सहयोग र सहजीकरण गरिनेछ। खाद्यान्न तरकारी तथा फलफुल बालीमा विभिन्न रोग किरा रोकथाम गर्न विषादीको व्यवस्थापन गरिनेछ। कृषि उत्पादनमा सहज सरल सुलभका लागि कृषिमा आधुनिकीकरण गर्न कृषि यन्त्रीकरणको व्यवस्था गरिनेछ। सिँचाइ नभएका सुक्खा क्षेत्रमा आकाशे पानी सङ्कलनको लागि प्लास्टिक पोखरी निर्माण गरी सिँचाइको व्यवस्था गरिनेछ। कृषि एम्बुलेन्सको व्यवस्था गरी कृषकको उत्पादन गरेको खाद्यान्न फलफुल तथा तरकारी बालीहरू उत्पादन गरेको स्थान सङ्कलन केन्द्रबाट बजारसम्म ढुवानी गर्ने व्यवस्था गरिनेछ। पशुपक्षी तथा मत्स्य विकास मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगटेको पशुपक्षी पालन व्यवसायलाई व्यवस्थित र विकसित तुल्याउन र मानव समुदायको स्वास्थ्यका दृष्टिकोणबाट समेत पशुपक्षीजन्य पदार्थ उत्पादन तथा उत्पादित सामग्रीको बिक्री वितरण र उपभोगको लागि व्यवस्थापन गर्न निम्न नीतिहरू लिएको छ। पशुपक्षीमा विभिन्न समयमा सङ्क्रामक महामारीको रूपमा देखा परी ठूलो आर्थिक क्षति पुर्याउने रोगहरूको सर्भिलेन्स अन्वेषण परिचालन रोकथाम नियन्त्रण तथा अनुगमन सम्बन्धी कार्यहरू कार्यान्वयनको व्यवस्था मिलाइनेछ। पशुधन सुरक्षाको लागि व्यावसायिक पशुपक्षी फर्महरूको पशुपक्षी निःशुल्क बिमा गरिनेछ। पशुपालन व्यवसाय प्रवर्धन तथा दूधमा आत्मनिर्भरताको लागि सुत्केरी गाई भैँसी स्याहार तथा पोषण अनुदानको व्यवस्थाका साथै सुत्केरी गाई भैँसी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षीको उपचारका लागि आवश्यक पर्ने औषधि खरिद गरी वडा प्रविधि मार्फत निःशुल्क वितरण तथा पशुपक्षी उपचार सेवामा निरन्तरता गरिनेछ। पशुपक्षीको रोग पहिचान गर्न रामेछाप नगरपालिका पशुपक्षी तथा मत्स्य विकास शाखामा पशुपक्षी प्रयोगशाला स्थापना गरी पशुपक्षीको उपचार तथा रोग परिचानको लागि आवश्यक प्रविधिको विकास गरिनेछ। पशुपक्षीहरूमा लाग्ने महामारी नियन्त्रणको लागि रोग निरोधक खोप कार्यक्रम नियमित र निःशुल्क सञ्चालन गरिनेछ। जोनोटिक रोग पशुबाट मानिस र मानिसबाट पशुमा सर्ने रोगहरू रोकथाम तथा नियन्त्रणको लागि घरपालुवा कुकुर र बिरालोहरूमा निःशुल्क खोपको व्यवस्था मिलाइनेछ। परम्परागत निर्वाहमुखी पशुपक्षी पालन पेसाबाट व्यवस्थित तथा व्यवसायीकरणको लागि व्यावसायिक फर्म समूह तथा अगुवा कृषकहरूलाई व्यावसायिक अभिमुखीकरण तालिम प्रदान गरी प्राविधिक ज्ञान र सिपको विकास गरिनेछ। गाई भैँसीमा हुने बाँझोपन निवारणको लागि भिटामिन मिनरल वितरण तथा आन्तरिक र बाह्य परजीवी नियन्त्रण शिविरका साथै कृत्रिम गर्भधारण नस्ल सुधार एवं आवश्यक स्थानमा 2वटा उन्नत जातको राँगो वितरणको लागि व्यवस्था मिलाइनेछ। राजस्व उद्योग र सहकारी दलित आदिवासी जनजाति लोपोन्मुख तथा अल्पसंख्यक जातिको धर्म संस्कृतिको संरक्षण पेशा आधुनिकीकरण क्षमता अभिवृद्धि तथा प्रविधिमा सहयोग विदेशबाट फर्किएका तथा बेरोजगार युवाहरूलाई लक्षित गरी सिप विकास र उद्यमशीलता तालिम सहित 50% अनुदान व्यवसाय सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। राजस्व सङ्कलनलाई चुस्त दुरुस्त प्रभावकारी र पारदर्शी बनाउने कार्यका लागि नगरपालिका तथा सम्पूर्ण वडा कार्यालयहरूमा अनलाइन सफ्टवेयर प्रणाली मार्फत सम्पूर्ण राजस्व शुल्क र सम्पत्ति कर सङ्कलन कार्यलाई निरन्तरता दिइनेछ। उपभोक्ताको हित संरक्षण गर्ने प्रयोजनका लागि बजार अनुगमन गर्ने दायित्व स्थानीय तहलाई तोकिएकोले उपभोक्ताको स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्न सबै वडामा रहेको पसलहरूको नियमित रूपमा अनुगमन गरिनेछ। साथै उपभोक्ता हक हितका लागि अन्तर्क्रिया र सहजीकरणको कार्यक्रम सञ्चालन गरिनेछ। 5 लाखसम्म पुँजी भएका प्राइभेट तथा साझेदारी फर्महरू दर्ता नवीकरण
ठाउँसारी, नामसारी, उद्देश्य थप र इजाजत प्रदान गर्ने जस्ता कार्यलाई निरन्तरता दिइनेछ। उद्यमीहरूको स्तरोन्नति गरी आय आर्जनमा वृद्धिका लागि सबै वडाहरूमा कम्तीमा 15 जनाका दरले 135 जनालाई उद्यमशीलता विकास तालिम दिइनेछ। साथै रुग्ण रूपमा रहेका उत्पादनमूलक उद्योगीहरूलाई स्तरोन्नतिका लागि उद्योगलाई अति आवश्यक पर्ने मेसिन उपकरणहरू अनुदानमा प्रविधि हस्तान्तरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै परम्परागत पेसालाई आधुनिकीकरण गर्न प्रविधि हस्तान्तरण गर्ने र युवा व्यवसायहरूलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने गरेछ। यस नगरपालिकाभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाहरूमध्ये निष्क्रिय रही नेपाल नगरपालिकामा सम्पर्क नआई वा नियमित प्रतिवेदन नबुझाएका सहकारी संस्थाहरूको अनुगमन गर्ने र उत्कृष्ट सहकारी संस्थाहरूलाई अनुदानको व्यवस्था गर्ने। रामेछाप नगरपालिकाको सहकारी ऐन 2075 अनुसार नगर कार्यक्षेत्र हुने गरी स्थापना हुने कार्यक्रमलाई निरन्तरता दिइनेछ। रामेछाप नगरपालिकाभित्र कार्यक्षेत्र हुने सबै सहकारी संस्थाहरूलाई तालिम सञ्चालन गरी विद्युतीय प्रणाली मार्फत सबै खालका प्रतिवेदनहरू लिइनेछ। नगर क्षेत्रभित्रका बेरोजगारहरूको तथ्याङ्क सङ्कलन तथा श्रमिक बैंक तयार गरी सिप र क्षमता अनुसार तथा उपयुक्त क्षेत्रमा परिचालन गरिनेछ। सामाजिक विकास नीतिहरू, स्वास्थ्य क्षेत्र सम्बन्धी नीतिहरू, ज्येष्ठ नागरिकहरूसँग मेयर कार्यक्रम मार्फत ज्येष्ठ नागरिकहरूको घरमै स्वास्थ्य परीक्षण गरिनेछ। नगर क्षेत्रभित्रका दलित ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। जिल्ला अस्पताल रामेछापमा विशेषज्ञ चिकित्सकको सेवालाई निरन्तरता दिइनेछ। जिल्ला अस्पताल रामेछापमा ब्लड ब्याङ्क स्थापना गरिनेछ। साथै आँखा उपचार सेवालाई निरन्तरता दिइनेछ। सबै बालबालिकाहरूलाई पूर्ण खोपको सुनिश्चितताका लागि खोप सेवाको गुणस्तर तथा कभरेजमा वृद्धि गरिनेछ। मातृ तथा नवशिशु कार्यक्रमका लागि संस्थागत सुत्केरी सेवा विकास गर्न सबै बर्थिङ सेन्टरलाई व्यवस्थित गरिनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। नगरका सबै वडाहरूमा सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउन घुम्ती स्वास्थ्य शिविरको आयोजना गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवालाई उच्च मूल्याङ्कन गर्दै आवश्यक प्रोत्साहन तथा तालिमको व्यवस्था गरिनेछ। सुर्तीजन्य पदार्थ रोकथाम तथा नियन्त्रणका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा वर्षैभरि पुग्ने गरी निःशुल्क वितरण गरिने तथा अत्यावश्यक औषधिहरूको उपलब्धतालाई निरन्तरता दिइनेछ। आयुर्वेद स्वास्थ्य सेवा विस्तारका लागि नागरिक आरोग्य केन्द्र सञ्चालन तथा आयुर्वेदिक औषधिको प्रबन्ध गरिनेछ। चिकित्सकीय सेवा प्रवाह हुने गरी साँगुटार स्वास्थ्य चौकीलाई प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा स्तरोन्नति गर्नका लागि सङ्घीय सरकारलाई अनुरोध गरिनेछ। बाब्यखर्क र थाक्ले डाँडामा सहरी स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि आवश्यक पहल गरिनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित नीतिहरू, रामेछाप नगर क्षेत्रमा रहेको MBBS चिकित्सक, इन्जिनियरिङ एवं कृषि र पशु विकास क्षेत्रको विज्ञको अभावलाई परिपूर्ति गर्न सम्बन्धित विषयको स्नातक अध्ययन गर्न एक जनालाई कार्यविधि बनाई उचित छात्रवृत्ति प्रदान गरिनेछ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा विज्ञान विषय लिई कक्षा 11-12मा अध्ययन गर्न छात्रहरूमध्ये प्रत्येक वडाबाट एक जनालाई छात्रवृत्ति उपलब्ध गराइनेछ। बालकक्षा शिक्षक तथा सहजकर्ता, विद्यालय कर्मचारी र नगरपालिकाको व्यवस्थापन गरेको स्वयंसेवक शिक्षकलाई प्रोत्साहन स्वरूप साविक बमोजिमको पारिश्रमिकमा सङ्घीय सरकारले बढाएको रकम थप गरी पारिश्रमिक उपलब्ध गराइनेछ। बालबालिकाको सहज पहुँचमा विद्यार्थी भर्ना दर, उपस्थित दर एवं उत्तीर्ण दरमा अभिवृद्धि तथा कक्षा छाड्ने दर र कक्षा दोहोर्याउने दर कमी ल्याउने प्रवृत्तिका विद्यार्थी प्रोत्साहन शैक्षिक कार्यक्रमहरू, निःशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, दिवा खाजा र सेनिटरी प्याड सुविधालाई निरन्तरता दिइनेछ। एक विद्यालय एक स्वास्थ्य कर्मी
कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय तहको स्वास्थ्य तथ्याङ्क अद्यावधिकीकरण र सूचना तथा अभिलेखलाई डाटाबेस तयार गरी व्यवस्थित रूपमा प्रतिवेदनका साथै शिक्षण सिकाइका लागि क्षमता विकास तालिम सञ्चालन गरिनेछ। नमुना विद्यालयको भौतिक तथा शैक्षिक पूर्वाधार विकास कार्यक्रम र प्राविधिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय स्तरीय पाठ्यक्रम सञ्चालन अनुसार आधारभूत तहका लागि क्रमशः स्थानीय विषयको पाठ्यक्रम परिमार्जनका साथै पठन पाठनलाई निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर अभिवृद्धि केन्द्रित शैक्षिक कार्यक्रमहरू विशेष गरी शैक्षिक सामग्री विज्ञान प्रयोगशाला, सूचना तथा प्रविधि प्रयोगशाला र पुस्तकालय व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूको बाल मस्तिष्क सिर्जित प्रतिभाहरूलाई सम्मान र प्रोत्साहनका लागि प्रतिभा पहिचान प्रतियोगितालाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र सामुदायिक विद्यालयहरूमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्ने आवश्यक पहल गरिनेछ। उच्च सिकाइ उपलब्धिमा सुदृढीकरण योजना र शिक्षण सिकाइ कार्यमा समय बिताउने सुधार योजना निर्माण र सोको कार्यान्वयनका लागि विद्यालय र शिक्षक प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 21औं शताब्दीका बालबालिकाहरूको रुचि र आवश्यकतालाई क्रमशः सम्बोधन गर्नका लागि आधारभूत तहदेखि माध्यमिक तहसम्मका लागि अङ्ग्रेजी माध्यमको पठन पाठनलाई प्रोत्साहन गरिनेछ। विद्यालय भौतिक र शैक्षिक पूर्वाधार विकास तथा शिक्षकको पेशागत क्षमता विकासका लागि तहगत सङ्घ र प्रदेश स्तरीय शैक्षिक निकायहरू एवं गैर सरकारी संस्थाहरूसँगको आपसी समन्वय, समझदारी र सहकार्यको संस्कृतिलाई कायम राखिनेछ। विद्यालय अनुगमन र सुपरिवेक्षण कार्यलाई प्रभावकारी र नतिजामूलक बनाउन एकीकृत अनुगमन संयन्त्र परिचालन गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा नगर पुस्तकालय स्थापना गरिनेछ। राष्ट्रका लागि खेलकुद स्वास्थ्यका लागि खेलकुद नारालाई सार्थकता प्रदान गर्न महिला, पुरुष, किशोर किशोरीहरूको सहभागितामा विभिन्न खेलकुद कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय स्तरीय खेलकुद गतिविधि सञ्चालनको लागि राष्ट्रपति रणनीतिशील प्रतियोगितालाई निरन्तरता दिइनेछ। महिला तथा बालबालिका क्षेत्रसँग सम्बन्धित नीतिहरू, महिलासँग उपमेयर कार्यक्रम मार्फत महिलाहरूको सिप तथा क्षमता विकास र आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला विरुद्ध हुने सबै प्रकारको विभेद, शोषण र अन्याय अत्याचारको अन्त्य गर्न विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। रामेछाप नगरपालिकालाई 2079 साल चैत मसान्तभित्र बालमैत्री नगर घोषणा गर्नका लागि बालमैत्री स्थानीय शासन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। टोल विकास संस्था गठन गरी विकास कार्यमा परिचालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि विविध कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा पीडित महिलाहरूको लागि निःशुल्क कानुनी तथा मनोसामाजिक परामर्श सहितको सेवा प्रदान गरी पारिवारिक तथा सामाजिक पुनर्मिलन नहुन्जेलसम्म आवश्यक संरक्षण गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। महिलाहरूको कार्यबोध कम गर्नका लागि महिला पुरुष समविकास तालिम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्धका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न लैङ्गिक उत्तरदायी बजेट परीक्षण गरिनेछ। महिलाहरूमा भएको परम्परागत ज्ञान, सिप, क्षमता र अनुभवलाई संरक्षण र प्रयोग गरी आत्मनिर्भर तथा व्यावसायिक बन्न उत्प्रेरित गरिनेछ। बालबालिका तथा किशोर किशोरीमाथि हुने सबै प्रकारका हिंसा, शोषण, अन्याय र अत्याचारको अन्त्य गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। बाल विवाह तथा बाल श्रमको अन्त्य गरी बाल विवाह तथा बाल श्रम मुक्त नगर घोषणाका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिंसा पीडित बालबालिका तथा किशोर किशोरीहरूलाई संरक्षण गरी न्याय पहुँचमा अभिवृद्धिका साथै बालमैत्री व्यवहार तथा बालमैत्री भौतिक संरचना निर्माणमा पहल गरिनेछ। ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभवको प्रयोग गरी कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्ति तथा परिवारका सदस्यहरूका लागि सिप विकास तालिमका साथै
मागमा आधारित अपाङ्गता सहायक सामग्रीको प्रबन्ध मिलाइनेछ। व्यवसाय सञ्चालन गरेका अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण तथा स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूले उत्पादन गरेका सामग्रीहरूको प्रचार प्रसारमा सहयोग गर्ने तथा उक्त सामग्रीको विविधीकरण, व्यवसायीकरण र बजारीकरणमा सहयोग पुर्याइनेछ। घरेलु हिंसा अन्त्यका लागि बहस, पैरवी र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुशासन तथा संस्थागत विकास नीतिहरू। नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीका लागि क्षमता विकास सम्बन्धी विविध विषयका तालिम कार्यक्रम सञ्चालन तथा सफल नगरपालिकाको अध्ययन अवलोकन भ्रमणको प्रबन्ध मिलाइनेछ। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू एवं मातहतका अन्य सङ्घ संस्थाबाट हुने सेवा प्रवाहलाई छिटो, छरितो, चुस्त र प्रभावकारी बनाउन सूचना प्रविधिको अधिकतम प्रयोग गरिनेछ। नगरपालिकालाई आवश्यक पर्ने ऐन, नियम, निर्देशिका, कार्यविधि आवश्यकता अनुसार निर्माण गरी नगर सुशासनलाई प्राथमिकता दिइनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षणको माध्यमबाट जनताप्रतिको जवाफदेहिता सुदृढ गरिनेछ। कार्यालयका गतिविधिका बारेमा राष्ट्रिय तथा स्थानीय पत्रिका, रेडियो मार्फत सूचना प्रसारण प्रकाशन गरी नागरिकलाई सुसूचित गरिनेछ। नगरपालिकाबाट जारी भएका ऐन, नियम, कानुनका बारेमा सरकारहरूलाई आवश्यकता अनुसार अभिमुखीकरण गरिनेछ। सार्वजनिक खरिद कार्यालय प्रतिस्पर्धात्मक बनाउन विद्युतीय बोलपत्र विधिलाई उच्च प्राथमिकता दिइनेछ। नगरपालिकाको सार्वजनिक जग्गा जमिनको लगत सङ्कलन गर्ने र सार्वजनिक जग्गा अतिक्रमण गरी नगर घटाघट निर्माण गर्न निरुत्साह गरिनेछ। नगरपालिका तथा वडाहरूमा दरबन्दी अनुसारका कर्मचारीहरूको पदपूर्ति गरी कर्मचारी कार्य विवरण तोकी परिचालन गरिनेछ। कर्मचारीहरूलाई उत्प्रेरित गर्न नगरपालिकाको साधन स्रोतका आधारमा समय सापेक्ष सेवा सुविधा उपलब्ध गराइनेछ। व्यक्तिगत घटना दर्ता पद्धतिलाई अझ बढी प्रभावकारी र सूचना प्रविधि मैत्री बनाइनेछ। सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत गरिँदै आएकोमा यस कार्यलाई अझ सरलीकृत बनाउन आवश्यक प्रयत्न गरिनेछ। न्यायिक समितिमा दर्ता हुन आएका विवादहरूलाई व्यवहारिक तथा कानुन सम्मत रूपमा मेलमिलापको सिद्धान्तलाई आत्मसात गर्दै निरूपण प्रक्रियालाई निरन्तरता दिइनेछ। बेरोजु फर्सेटका लागि कानुनी प्रक्रिया अगाडि बढाई बेरोजु रहने अवस्थाको अन्त्य गर्नका लागि पेस्की शून्य नीति अपनाइनेछ। योजना अनुगमनको क्रममा आवश्यकता बमोजिम विषय क्षेत्रसँग सम्बन्धित विज्ञसहितको अनुगमन प्रक्रिया अवलम्बन गरिनेछ। अनलाइन नक्सा पास प्रणालीको लागि सफ्टवेयर जडान गरी घर नक्सा पासको व्यवस्थाका साथै विकास निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर परीक्षणको लागि इन्जिनियरिङ उपकरणको व्यवस्था मिलाइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन नीतिहरू। महामारी रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम सन्देशहरूको प्रकाशन तथा प्रसारण गरिनेछ। जल, जमिन, जङ्गलको संरक्षण गर्दै प्रदूषण रहित खोला, नाला, हराभरा वन जङ्गल र स्वस्थ वातावरणको विकास गर्दै लगिनेछ। सबै सामुदायिक वन उपभोक्ता समूहहरूमा नर्सरी स्थापना गरी वृक्षारोपण गर्न प्रोत्साहन अभियान सञ्चालन गर्दै उचित स्थानमा पोखरी निर्माण अभियान सञ्चालन गरिनेछ। खुल्ला स्थानहरूमा वृक्षारोपण गर्दै जाने र निर्माण सम्पन्न सडकहरूमा दायाँ बायाँ वातावरण अनुकूल बिरुवाको वृक्षारोपण क्रमशः गर्दै जाने नीति लिइनेछ। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपबाट हुने भू क्षयीकरणलाई रोकथाम गर्नको लागि जोखिमयुक्त स्थानहरूमा तटबन्धन निर्माण लगायतका उपायहरूका लागि आवश्यक पहल गरिनेछ। फोहोर मैला व्यवस्थापनका लागि ल्यान्डफिल साइटको निर्माणका साथै फोहोरलाई स्रोतमा नै न्यूनीकरण गर्न, पृथकीकरण गर्न, पुनः प्रयोग गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। जल उत्पन्न प्रकोपका लागि सजगता अपनाई यसबाट पर्न जाने प्रभाव नियन्त्रणका लागि साझेदारी संस्थासँग सहकार्य गरिनेछ।
नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गरी शान्ति, सुरक्षा र वातावरणीय स्वच्छता कायम राख्दै यातायातको सुव्यवस्था गरिनेछ। रामेछाप नगरपालिकाका जलवायु परिवर्तनको असरबाट प्रत्यक्ष रूपमा प्रभावित भएको पानीको मुहानहरू सुक्दै गइरहेको हुँदा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि साझेदारीहरूसँगको सहकार्यका लागि जोड दिइनेछ। यस्तो समस्या समाधानका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग समेत विशेष अनुरोध गरिनेछ। वातावरणसँग सरोकार राख्ने सङ्घ संस्थासँग समन्वय गरी वातावरणको संरक्षणका कार्यहरू गरिनेछ। समसामयिक स्वास्थ्य अवस्थालाई मध्यनजर राख्दै खरिद गरिएका एम्बुलेन्सको प्रभावकारी रूपमा सञ्चालनको प्रबन्ध गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारीका सामग्रीहरूको व्यवस्थापन गरिनेछ। पूर्वाधार विकास नीतिहरू सङ्घ र प्रदेश सरकारबाट नगरलाई नियमित रूपमा प्राप्त हुने विभिन्न अनुदान रकमबाट सञ्चालन हुने गरी योजना छनौटमा हुने छड्के प्रदेशको अन्त्यका लागि आगामी वर्षदेखि स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा नगर कार्यपालिकाबाट प्राथमिकीकरण सहित सिफारिस गरिएका आयोजना र कार्यक्रमहरूमा मात्र रकम विनियोजन गर्न सङ्घ तथा प्रदेश सरकारलाई अनुरोध गर्दै सोही अनुसार मात्र ठुला पूर्वाधार आयोजना सञ्चालनको प्रबन्ध मिलाइनेछ। भागभण्डाको रूपमा विभिन्न बहानामा हुने बजेट बाँडफाँड र टुक्रै योजनाहरू छनौट कार्यलाई निरुत्साहित गर्दै नतिजामूलक र दिगो विकासका आयोजना र कार्यक्रम छनौटलाई प्राथमिकता दिइनेछ। नगरका क्षेत्रभित्र भएका सङ्घीय तथा प्रदेश कार्यालयहरूसँग समन्वय गरी साझेदारीतामा पूर्वाधार विकासका कार्यहरू सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरूमा टोल सुधार समितिहरू विकास गरी टोल सुधार समितिहरू परिचालन गरी कार्यान्वयनको व्यवस्था मिलाइनेछ। मूल सडकहरूमा 12 महिना सहजतापूर्वक यातायात सञ्चालनको व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। सडक मापदण्डलाई राष्ट्रिय भवन संहितालाई कडाइका साथ पालना गरिनेछ। आन्तरिक तथा बाहिर पर्यटन प्रवर्धन गर्दै रोजगारी सृजना गर्न नगरका विभिन्न स्थानमा होमस्टे खोल्न प्रोत्साहन गरिनेछ। रामेछाप बजारमा व्यवस्थित हाट बजार र बस पार्क निर्माणका लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा सञ्चालन गरिने सबै विकास निर्माणका कार्यहरूलाई बाल मैत्री अपाङ्ग मैत्री हुने गरी निर्माण कार्यमा जोड दिइनेछ। उपभोक्ता समितिबाट कार्यान्वयन हुने आयोजना र कार्यक्रमहरूमा महिला, युवा तथा अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वदायी भूमिकालाई प्राथमिकता दिइनेछ। छिमेकी पालिकासँग साझा सरोकारका विषय र विकास निर्माण कार्यमा सहकार्य र साझेदारी गरिनेछ। सभाध्यक्ष महोदय, अब म उपरोक्त नीतिहरूको कार्यान्वयनको लागि रामेछाप नगरपालिकालाई आगामी आर्थिक वर्ष 79-80मा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त विशेष राजस्व बाँडफाँड र रामपुर समपूरक समानीकरण अनुदान एवं रामेछाप नगरपालिकाको आन्तरिक स्रोत समेतबाट प्राप्त हुने प्रस्तावित वार्षिक आयव्ययको अनुमान सहितको वार्षिक कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षमा सञ्चित कोषतर्फ सङ्घीय सरकारबाट प्राप्त हुने समानीकरण अनुदान 16 करोड 82 लाख, सशर्त अनुदान चालु 25 करोड 27 लाख, सशर्त अनुदान पुँजी 1 करोड 88 लाख, विशेष अनुदान पुँजी 1 करोड 20 लाख, समपूरक अनुदान पुँजीगत 1 करोड 50 लाख, बागमती प्रदेश सरकारबाट प्राप्त हुने विनियोजन वित्तीय समानीकरण अनुदान 1 करोड 61 लाख 41 हजार, सशर्त अनुदान चालु 59 लाख 2 हजार, सशस्त्र अनुदान पुँजीगत 1 करोड 50 लाख, समपूरक अनुदान पुँजीगत 2 करोड 95 लाख 58 हजार, सङ्घीय सरकार तथा बागमती प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने 17 करोड 79 लाख 3 हजार र नगरपालिकाको विभिन्न शीर्षकबाट प्राप्त हुने आन्तरिक आयबाट प्राप्त हुने 1 करोड 8 लाख 80 हजार गरी कुल 74 करोड 65 लाख 84 हजार आम्दानी हुने अनुमान छ।
त्यसमध्ये नगर कार्यपालिकाका कार्यालयतर्फ सङ्घीय तथा प्रदेश सशस्त्र अनुदान सहित रु 40,58,57,252 रुपियाँ, विषयगत शाखातर्फ 6,25,50,000 र वडा कार्यालयतर्फ 72 लाख कुल रु 47,26,07,252 रुपियाँ चालु खर्च हुने अनुमान गरिएको छ। त्यसै गरी सङ्घ तथा प्रदेश सशस्त्र विशेष र समपूरक अनुदानबाट सञ्चालन हुने योजनाहरूका लागि रु 10,30,58,000 सङ्घ प्रदेशसँग साझेदारीका लागि नगरले बेहोर्नुपर्ने, समपूरक कोषका लागि रु 3,55,00,000 नगर स्तरीय योजना तथा कार्यक्रमका लागि 5,95,48,248 रुपियाँ, वडा स्तरीय योजना आयोजना र कार्यक्रमका लागि 5,91,70,500 र विषयगत शाखातर्फ 1,67,00,000 समेत गरी जम्मा रु 27,79,76,748 रुपियाँ पुँजीगत खर्च अनुमान गरिएको छ। यसका साथै समय समयमा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता, गरिबसँग विशेष कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरूमा प्राप्त हुने रकमलाई कार्यक्रमको उद्देश्य अनुरूप आम्दानी बाँधी खर्च गरिनेछ। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्षका लागि विषयगत रूपमा देखाए बमोजिम प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ। सामाजिक विकासका लागि कुल रु 4,62,50,000 विनियोजन गरिएको छ। यसबाट स्वास्थ्य, शिक्षा र महिला तथा बालबालिका क्षेत्रमा तपसिल अनुसार बजेट तथा कार्यक्रम विनियोजन गरिएको छ। स्वास्थ्यतर्फ 1,22,50,000 विनियोजन गरी यसबाट ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षणको लागि मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम, दलित ज्येष्ठ नागरिकहरूको निःशुल्क बिमा, आँखा उपचार सेवा विस्तार, निःशुल्क औषधि वितरण, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन, गर्भवती महिलाको लागि निःशुल्क एम्बुलेन्स सेवा तथा पोषण कार्यक्रम र जिल्ला अस्पताल रामेछाप विशेषज्ञ चिकित्सकको निरन्तरता, ब्लड ब्याङ्क स्थापना गर्ने लगायतका कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ। शिक्षातर्फ 2,65,00,000 विनियोजन गरी यसबाट रामेछाप नगर क्षेत्रमा रहेको MBBS, चिकित्सक, इन्जिनियरिङ एवं कृषि पशु विकास क्षेत्रको विज्ञको अभावलाई परिपूर्ति गर्न, सम्बन्धित विषयको स्नातक अध्ययन गर्न 1 जनालाई छात्रवृत्ति कार्यक्रम, विद्यालय कर्मचारी र सहयोगी कार्यकर्ता पारिश्रमिक अनुदान, बाल कक्षातर्फका कर्मचारी पारिश्रमिक अनुदान, स्वयंसेवक शिक्षक सहयोग कार्यक्रम, शिक्षकलाई सूचना प्रविधि लगायतका क्षमता विकास तालिम र विद्यालय सुदृढीकरण कार्यक्रम, सामुदायिक विद्यालय व्यवस्थापन सहजीकरण, विद्यार्थी प्रतिभा परिचालन, स्थानीय पाठ्यक्रम परिमार्जन, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता तथा विभिन्न खेलकुद लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला तथा बालबालिकातर्फ 75 लाख विनियोजन गरी यसबाट महिला हिंसा न्यूनीकरण, महिलाहरूको सिप क्षमता तथा विकासका लागि महिलासँग उपमेयर कार्यक्रम, बाल मैत्री स्थानीय शासन सम्बन्धी कार्यक्रम, टोल विकास संस्था गठन र सञ्चालन, घरेलु हिंसा अन्त्यका लागि बहस, पैरवी र जनचेतनामूलक अभियान सञ्चालन, महिला पुरुष समूह विकास तालिम, सामाजिक विभेद न्यूनीकरण सम्बन्धी कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूका लागि विविध कार्यक्रम सञ्चालन लगायत महिला बालबालिका सम्बन्धी विभिन्न दिवसीय कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक विकासका लागि कुल रु 2,12,00,000 विनियोजन गरिएको छ। यसबाट कृषि तथा पशुपक्षी विकास र राजस्व, सहकारी उद्योग तथा उपभोक्ता हित संरक्षण क्षेत्रमा तपसिल अनुसार बजेट तथा कार्यक्रम विनियोजन गरिएको छ। कृषि विकासतर्फ 82 लाख रकम विनियोजन गरी यसबाट 1 वडा 1 उत्पादन कार्यक्रमलाई प्रोत्साहन गर्न, सबै ठाउँमा यातायात सेवा नियमित रूपमा सञ्चालन भएको अवस्थामा गाउँबाट रामेछाप हाट बजारमा आउने विभिन्न स्थानमा उत्पादित फलफुल, तरकारी, गेडागुडी लगायत कृषि उपजहरू सङ्कलन स्थानबाट सहुलियत दरमा ओसार पसार गर्न कृषि एम्बुलेन्सको व्यवस्था,
50% अनुदानमा तरकारी खेतीमा युवा लक्षित कार्यक्रम सञ्चालन, मकैको बिउ बैंक स्थापना र कृषि यन्त्रीकरण तथा औजार उपकरण वितरण, जुना र औषा किरा नियन्त्रण तथा आकस्मिक बाली संरक्षण, कपास खेती प्रवर्धन एवं किसान सूचीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पशु विकासतर्फ 56,50,000 रकम विनियोजन गरी यसबाट एक घर एक पशु बिमा कार्यक्रम र सुत्केरी गाई भैँसी पोषण, स्याहार तथा बजार व्यवस्थापनमा निरन्तरता, पशुपक्षीका लागि औषधि खरिद र महामारी रोग नियन्त्रण, युवा स्वरोजगारका लागि 50% अनुदानमा व्यावसायिक पशुपालन, अगुवा कृषकलाई पशुपालन सम्बन्धी तालिम, नस्ल सुधार, कृत्रिम गर्भधारण र राग वितरणको व्यवस्था लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। राजस्व सहकारी उद्योग तथा उपभोक्ता हित संरक्षणतर्फ 73,50,000 रकम विनियोजन गरी यसबाट दलित, आदिवासी, जनजाति, लोपोन्मुख तथा अल्पसंख्यक जात जातिहरूको धर्म संस्कृतिको संरक्षण, पेसा आधुनिकीकरण, क्षमता अभिवृद्धि तथा प्रविधिमा सहयोग, 50% अनुदानमा युवाहरूलाई व्यवसाय प्रोत्साहित गर्न सिप विकास र उद्यमशीलता तालिम सञ्चालन तथा प्रविधि सहयोग सिप विकास तालिम केन्द्र सञ्चालन, सहकारी संस्थाहरूको नियमन र व्यवस्थापनका लागि सहकारी दर्ता पूर्व शिक्षा कार्यक्रम, सहकारी कोपोमिस तालिम सञ्चालन, उत्कृष्ट सहकारी अनुदान एवं राजस्व सम्बन्धी सफ्टवेयर तालिम सञ्चालन लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुशासन तथा संस्थागत विकासतर्फ 63 लाख रकम विनियोजन गरी यसबाट चुस्त दुरुस्त र सेवाग्राही मैत्री कार्यालय सञ्चालन र सेवा प्रवाहको व्यवस्था मिलाउन, कर्मचारी र जनप्रतिनिधिहरूलाई क्षमता अभिवृद्धि तथा अध्ययन अवलोकन भ्रमण प्रयोगमा रहेका सूचना प्रणालीहरूको मर्मत सम्हार र क्षमता अभिवृद्धि साथै नगरभरिका वडा कार्यालय, स्वास्थ्य चौकी, सार्वजनिक विद्यालयहरूमा इन्टरनेट व्यवस्थापनमा सहयोग, सार्वजनिक सुनवाई, न्यायिक समिति व्यवस्थापन र क्षमता अभिवृद्धि र सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकारीमा सहयोग पुर्याउने कार्यक्रमहरू सञ्चालन हुनेछन्। वन वातावरण र फोहोर मैला व्यवस्थापनतर्फ रु 55 लाख विनियोजन गरी यसबाट वर्षाका कारण क्षति भएका सार्वजनिक पूर्वाधारहरूको मर्मत सम्हार, प्रकोप तथा महामारी नियन्त्रणका लागि प्रकोप व्यवस्थापन कोषको व्यवस्था, विपद पूर्व तयारी सम्बन्धी सामग्री र फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन हुनेछ। पूर्वाधार विकासका लागि सङ्घ तथा प्रदेश सरकारबाट सशर्त विशेष र समपूरक अनुदानबाट सञ्चालन हुने आयोजनाहरूको लागि 10,30,58,000, वडा स्तरीय आयोजना र कार्यक्रमको लागि 5,51,70,500 र नगर स्तरीय आयोजना र कार्यक्रमका लागि 9,50,48,248 रुपियाँ, विषयगत शाखातर्फको 1,67,00,000 समेत जम्मा रु 27,39,76,748 रुपियाँ विनियोजन गरी सडक, खानेपानी, सिँचाइ, भवन लगायतका पूर्वाधार विकास एवं स्थानीय आवश्यकता र प्राथमिकताको आधारमा वडा स्तरीयबाट आएका आयोजना र कार्यक्रमहरू सञ्चालन गरिनेछ। उल्लेखित नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने क्रममा मार्गदर्शन गर्नुहुने आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू र सम्बद्ध कर्मचारीहरू प्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी नीति तथा कार्यक्रम तयारीका क्रममा सुझाव दिनुहुने राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारीहरू, नीति क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै प्रस्तुत नीति कार्यक्रम तथा बजेट कार्यान्वयनका लागि सम्पूर्ण नगरवासी एवं सम्बद्ध सबै पक्षहरूबाट आवश्यक सहयोग, सल्लाह एवं रचनात्मक पृष्ठपोषण प्राप्त हुने विश्वास लिँदै नगरबाट सञ्चालन हुने विकास गतिविधिहरू र सेवा प्रवाहमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै राजनीतिक दल, गैर सरकारी, सामुदायिक
एवं निजी सङ्घ संस्थाहरू, उद्यमी, व्यवसायी, बुद्धिजीवी, सञ्चारकर्मी एवं नगरपालिकाका कर्मचारीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो यो प्रस्तुति अन्त्य गर्दछु। हस्त, धन्यवाद।